ललितपुरको जाउलाखेलमा भएको भोटो जात्रा अवलोकन गर्न राष्ट्रपति विद्यादेवी भण्डारी, सरकारका उच्च पदस्थ अधिकारी लगायत सर्वसाधारणको बाक्लो उपस्थिति थियो। काठमाडौँ उपत्यकाको सबैभन्दा लामो जात्राको रूपमा परिचित रातो मच्छिन्द्रनाथको रथ जात्राको अन्तिम दिन भोटो देखाउने प्रचलन छ। बहुमूल्य नवरत्न जडित भोटोको दर्शन गर्नाले शान्ति र सुख समृद्धि प्राप्त हुने मान्यता छ। किम्बदन्ती अनुसार नागराज कर्कोटकले नागिनीको उपचार गरिदिए बापत स्थानीय किसानलाई उपहार स्वरूप भोटो दिएका थिए। किसानको भोटो चोरी भएको र मच्छिन्द्रनाथको रथयात्रामा अर्कैले त्यो भोटो लगाएर आएको देखेपछि भोटोको विषयमा विवाद चर्कियो। विवाद चुङ्ग्याउन तत्कालीन राजा कहाँ पुगेका दुवैको दावी प्रमाणित हुने आधार नभेटिएपछि भोटो बुगमती स्थित रातो मच्छिन्द्रनाथको मन्दिरमा राख्ने निर्णय गरियो। आवश्यक प्रमाणसहित भोटो दावी गर्न आउनु भनी वर्षिनै मच्छिन्द्रनाथको जात्रामा भोटो देखाउने गरिएको छ। त्यो भोटो हेर्दाखेरि सबै मानिसलाई रोग दुःख व्याधि कष्ट सबैको हरण हुने भएको हुनाले आज हामी सबै मनुष्य लोक, देव लोक, गन्धर्व लोक, कन्या लोक, दानव लोक होइन, भोट प्रेत डाक डाक्नी होइन सबै यो ठाउँमा आएर आज जात्रा हेर्नको लागि सबै सहभागी हुन्छन्। भोटो देखाएसँगै वर्षा र सहकालको देवताको रूपमा पुजिने रातो मच्छिन्द्रनाथको रथयात्रा पनि सम्पन्न भएको छ। रातो मच्छिन्द्रनाथको मूर्ति जाउलाखेलबाट खटमा राखेर आजै बुगमती स्थित मन्दिर लगिएको छ। परम्परागत भोटो जात्रा ललितपुरको जाउलाखेलमा यस वर्षको भोटो जात्रा सम्पन्न भएको छ। यो सँगै एक महिनाभन्दा लामो समयदेखि चल्दै आएको मच्छिन्द्रनाथको रथयात्रा पनि सम्पन्न भएको छ। क्यामेरामा कुमार मानन्दरका साथ गोपाल पाठक, जाउलाखेल, ललितपुर।